वेलकम फ्रेन्ड्स टु माई च्यानल। आज हामी वाइल्ड एनिमलको फाइट हेर्न गइरहेका छौँ। awesome। यहाँ दुईटा याक लड्दैछ। स्ट्रङ प्रायः जसो जनावरहरू आफ्नो ठाउँको स्वामित्वको लागि लड्छन्। ग्रुपमा बस्ने एनिमलहरू। यहाँ दुईटा मृगहरू लड्दैछन्, शक्ति प्रदर्शन गर्दैछन्। यो रह्यो हिमाली भेगका चौरी गाई, आफ्नो बलको प्रदर्शन गर्दैछन् चौरी गाईहरू। वाव, शक्तिशालीको सदैव जित। यी हुन् जङ्गली भालु। Oh my God! साह्रै नै आक्रामक यी पोलर बियर साह्रै नै शक्तिशाली रहन्छ। यी चौरी गाई साह्रै नै शक्तिशाली हुन्छन्। आफ्नो शक्तिको प्रदर्शन सदैव देखाइराख्छन् आफ्नो साथीसँग। वाउ, अमेजिङ। को भन्दा को कम। ठाउँको वर्चस्वको लागि यिनीहरू लडिरहेछन्। जो शक्तिशाली हुन्छ उसैले त्यो एरियामा शासन गर्छ र उसैको शासन चल्छ त्यो एरियामा। यी हुन् हाम्रै गाउँघरमा पाइने गोरुहरू। अति नै बलशाली हुन्छन्, खेतीपातीलाई धेरै सहयोग गर्छन्। दुईटा गोरु भेट भयो भने यिनीहरूको जुधाइ भइहाल्छ। शक्ति प्रदर्शनमा यिनीहरू पनि पछि पर्दैनन्। Thank you for watching.